साथमा हुनुहुन्छ हिमालय टेलिभिजनका वरिष्ठ संवाददाता भौतिक मल्ल। के तपाईँ प्रधानमन्त्रीको कविता सुन्नु हिँड्नु भयो? प्रधानमन्त्रीको कविता सुन्नलाई आज चन्द्रगिरी हिजोतिर हामी हेरिरहेछौँ। चन्द्रगिरीको डाँडो जो आफैमा मनोरम छ र प्राकृतिक हिसाबले पनि सुन्दर छ, म यस सँगसँगै एउटा मेरो सानो मुक्त सुनाइदिन चाहन्छु। यी मान्छेहरू पनि खै कति आशी हुन्छन्, यी मान्छेहरू पनि खै कति आशी हुन्छन्, उता महल ठड्याउँछन् यता सुकुम्बासी हुन्छन्। यी मान्छेहरू पनि खै कति आशी हुन्छन्, उता महल ठड्याउँछन् यता सुकुम्बासी हुन्छन्। आर्ट पास गरेकाहरू सरकार चलाउँछन्, डिग्री गरेकाहरू खमासी हुन्छन्। यी मान्छेहरू पनि खै कति आशी हुन्छन्, उता महल ठड्याउँछन् यता सुकुम्बासी हुन्छन्। प्रधानमन्त्रीले कविता सुनाउने कार्यक्रममा जाँदै गर्दा प्रधानमन्त्रीले नै व्यङ्ग्य गरेर तपाईँले एउटा मुक्तक सुनाउनु भयो। मैले प्रधानमन्त्रीलाई व्यङ्ग्य भन्दा पनि अहिले यो राष्ट्रिय समकालीन यो राष्ट्रिय परिवेशमा देखिएको एउटा संस्कार, बेरोजगार छन् युवाहरू, एकदम डिग्री होल्डर युवाहरू बेरोजगार छन्, होइन, बेरोजगार पाइरहेको छन्, त्यो स्थिति पनि मैले यो सुनाउन अथवा यो अहिलेको परिवेशमा यो भाषालाई चाहिँ मैले अलिकति सान्दर्भिक ठाने। हस्, धन्यवाद तपाईँको। थ्याङ्क यू सो मच।